त्यस लगत्तै गुरुकुल माध्यमका 27 जना स्वस्ति वाचन गर्ने कार्यक्रम रहेको छ। साथसाथै त्यसपछि हाम्रो यो अहिले यो गुरुकुल यो कैलाश धामको प्रवेशद्वार को अनावरणको कार्यक्रम रहेको छ। स्वस्ति वाचन गर्ने कार्यक्रम रहेको छ। साथसाथै
आदरणीय महानुभावहरू, सम्माननीय राष्ट्रपति अनावरणका कार्यक्रमहरूमा संलग्न हुनुहुन्छ। प्रवेश गर्ने कार्यक्रम लोकप्रिय अर्थ स्वागतको साथै चिर हरैयाको मिलिजुली गाउँ धैर्य गरी अत्यन्त अनुशासित हिसाबले बसिदिउन म अनुरोध गर्दछु। सम्मान्य राष्ट्रपतिज्यू गेटबाट भित्र सपुत्रः मनसो जातसख्यो सूर्यो अजायत सोति हरिको मिलिजुली गाउँ आरती हरिको। धन्यवाद। अब सम्मान्य राष्ट्रपतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई शब्दबाट स्वागतको साथै धामको भावी योजनाको बारेमा संक्षिप्तमा प्रकाश पारिदिनु हुन माननीय लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक अमित पौडेलज्यू, यस सभाका श्रद्धेय सभाध्यक्षज्यू र यस पवित्र समारोहमा पाल्नुहुने सम्माननीय राष्ट्रपति महोदय,
यस संस्थाका संरक्षक स्वामी लोकानन्दज्यू, नेपाल सरकारका पूर्व लोकप्रिय अर्थमन्त्री, रूपन्देहीबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने मान्य सांसद, नेपाल नेकपा एमालेका भर्खरै नवनिर्वाचित केन्द्रीय उपाध्यक्ष आदरणीय नेता विष्णु पौडेल, मान्य सङ्घीय तथा प्रदेश सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, यस सभामा उपस्थित हुनुभएका नेपाल सरकारका राष्ट्र सेवक ज्यूहरू, सम्पूर्ण सुरक्षा अधिकारीज्यूहरू, पत्रकार मित्रहरू र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजन र यस गुरुकुलका प्यारा भाइ बहिनीहरू, सबैमा म हार्दिक अभिवादन गर्दछु, सबैलाई स्वागत गर्दछु। आज सम्माननीय राष्ट्रपतिज्यू यस कैलाश आश्रम गुरुकुलमा आउनुभएको छ। म जिल्लावासी, सम्पूर्ण कपिलवस्तु जिल्लावासीको तर्फबाट, यस आश्रमको तर्फबाट, यस नगरको तर्फबाट र स्वयं मेरो आफ्नो व्यक्तिगत तर्फबाट दिलैदेखि म सम्माननीय राष्ट्रपतिज्यूलाई स्वागत गर्दछु र हामी धेरै खुसी भएका छौँ राष्ट्रपतिको आगमनले। हामी उहाँको आगमनले यो धामको गरिमा बढेको छ र हामी धेरै खुसी भएका छौँ। यो कैलाश आश्रम, यो पवित्र धाम, अब मेरो विश्वास छ राष्ट्रपतिको आगमनसम्मै यसले आफ्नो विकासको क्रमलाई, यसका भावी योजनाहरूलाई पुरा गर्नलाई धेरै सक्षम हुनेछ, द्रुत गति लिनेछ। र यहाँ कैलाश विश्वनाथ ज्योतिर्लिङ्ग जुन स्वामी लोकानन्दज्यूको परिकल्पना छ, त्यसले सार्थक रूप लिनेछ। नेपालको पहिलो एउटा पवित्र धाम हुनेछ र हामीले कैलाश मानसरोवर, हिन्दूहरूको महान तीर्थस्थल कैलाश मानसरोवरको झल्को दिने गरी कैलाश मानसरोवर जाने तीर्थयात्रीहरूलाई यही कैलाश आश्रममा त्यो फल प्राप्त हुने गरी यो धामको विकास गर्दैछौँ। यहाँ सँगसँगै गुरुकुल पनि छ। अहिले कक्षा 10 सम्मको गुरुकुलको चाहिँ पढाइ छ भने त्यसलाई हामीले माथिल्लो तहसम्म यसलाई लैजाने योजना छ र हामी केही समयभित्रै यहाँको कामको चाहिँ शुभारम्भ गर्नेछौँ। हामीले यसलाई करिब 2 वर्ष अगाडि नै गर्ने योजनामा थियौँ। विश्वव्यापी कोरोना महामारीको कारणले गर्दा यसलाई पनि, यो धामलाई पनि, यसको विकासलाई पछाडि पारेको छ। अब त्यसलाई पुरा गर्दै हामी अगाडि बढ्नेछौँ। आज सम्माननीय राष्ट्रपतिजीले यहाँका केही महत्त्वपूर्ण संरचनाहरूको उद्घाटन पनि गरिदिनु भएको छ। त्यसको लागि सम्माननीय राष्ट्रपतिजीलाई म धन्यवाद प्रकट गर्दछु र यी संरचनाहरू बनाउन विभिन्न ढङ्गले सहयोग पुर्याउने सम्पूर्ण सहयोगदाता महानुभावहरूलाई म दिलैदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा भक्तजनहरूको यस्तै निरन्तर सहयोग रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। समय छोटो भएको हुनाले राष्ट्रपतिको तत्कालै लुम्बिनीमा अर्को कार्यक्रमहरूलाई म धेरै लामो समय नलिई म अन्त्यमा पुनः सम्माननीय राष्ट्रपतिज्यूले जुन गरिमामय उपस्थित भएको छ यसप्रति म कृतज्ञता गर्दै पुनः उहाँप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद मान्य विष्णुपन्थीज्यू। यसको लगत्तै समय अभाव छ, हाम्रा स्वामी लोकानन्द स्वामीज्यूबाट धामको परिचयसहित आध्यात्मिक सांस्कृतिक प्रकृति सम्बन्धमा वाचनामृत प्रवचनका लागि म
विनम्र अनुरोध गर्दछु। हरि वर्णिले रमणीय दर्शनम मंदहासरुचिरननम भुजम पूजितम सुरनरोत्तमैरमुदः धर्मनन्दमहं विचिन्ते। श्री स्वामीनारायण भगवान को, नर नारायण भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, विघ्नहर्ता भगवान को जय जय, कष्टभंजन भगवान को जय, रामचंद्र भगवान को जय जय, कृष्णचंद्र भगवान को जय, नेपाल जननी माता को जय जय, गौ माता को जय, यज्ञ पुरुष भगवान को जय, भक्त और भगवान को जय जय, सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। नेपाल माता की व्रत सुपुत्री हामी सबैकी अभिभावक पूर्व जन्मको संस्कारले यो जन्मको पुरुषार्थले मृदुभाषी पवित्र विचार सुलक्षणा लाग्छ मलाई लक्ष्मीको स्वरूप नै यो धरतीमा प्रकट भयो होला। आमाको गर्भपटमा रहँदाबाट नै ईश्वरको व्रत कृपा प्राप्ति भयो होला। यस्तो महान राष्ट्रकी सुपुत्री सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई मेरो अन्तर्हृदयबाट हार्दिक स्वागत अभिवादन र समस्त भक्तजनको तर्फबाट स्वागत अभिवादन। यसलाई मिठो मानेर आनन्द मानेर एउटा सन्तको कुटीमा एउटा सन्तबाट परिवेष्टित स्थानमा हजुरका कोमल पाउहरू हामीले प्रेमपूर्वक देख्न पायौँ। हजुरका कर कमलबाट हामीले जानी नजानी बनाएका ईश्वरका प्रतिमाहरूलाई अनावरण गर्ने शुभ अवसर प्राप्ति भयो र राष्ट्रपतिज्यूलाई यहाँसम्म ल्याउनको निमित्त माननीय विष्णु पौडेल, मैले असाध्य माया गर्छु विष्णु बाबुलाई। मलाई पनि विष्णु बाबुको पनि म प्रति बडा सद्भाव छ। यहाँसम्म राष्ट्रपतिज्यूलाई ल्याउने कष्ट पुर्याइदिनु भएकोमा माननीय विष्णु पौडेलजीलाई पनि हार्दिक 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 आभार व्यक्त गर्दछु। सभालाई नमस्कार छ, सभापतिलाई नमस्कार छ। हाम्रो हिन्दू वैदिक सनातन धर्ममा दुईटा मान्यता छ। एउटा मान्यता हो संस्कृतिको रक्षा अनि अर्को मान्यता हो प्रकृतिको रक्षा। हामीले संस्कृति र प्रकृतिलाई रक्षा गर्न सक्यौँ भने जगतको रक्षा हुन्छ। यो धरतीमा हजारौँ लाखौँ वर्षसम्म मानव मात्र नभइकन समस्त सृष्टिहरू समानुपातिक तरिकाले यहाँ सञ्चालन हुन्छ। हामीले आफ्नो संस्कृतिलाई बिर्स्यौँ अनि हामीले हाम्रो प्रकृतिलाई जोगाउन छोड्यौँ भने अनि मानव मात्रको नभइकन जगतको छिटै सम्भार हुन्छ। यस संस्कृति र प्रकृतिलाई जोगाउनको निमित्त हामीले यो धाममा अहोरात्र प्रयत्न गरिरहेका छौँ। यो दिव्य नेपाल भूमि
जो संसारको हिमालको तटमा आँचल जस्तै विश्राम गरेर बसेकी छन्। नेपाल धरती माता, म त छोडेर गएको थिएँ, परन्तु ईश्वरले मलाई फेरि ल्याउनु भयो। मेरो अन्तर्हृदयमा म अब जीवन प्रयत्न संसारका कुनै पनि वैभवशाली मुलुकहरूमा पनि मेरो आश्रमहरू छ, सुख शान्तिपूर्वक म त्यहाँ बस्न पाउँथेँ, तर मलाई त्यो इच्छा भएन। म अब नेपाल माताकै सेवाको निमित्त मैले आफ्नो जीवन समर्पित गर्नेछु। भक्त और भगवानको यो तरु लतिकाबाट परिवेष्टित मुलुक हो। संसारको मडी जसमा कुनै वस्तुलाई स्पर्श गर्यो भने त्यो वस्तु सौम्य बन्छ, त्यो वस्तु समृद्धिको प्रतीक बन्छ। शालिग्राम जस्तो महान वस्तु हामीकोमा परमात्माको रूपमा विराजमान हुनुहुन्छ। हिमालको आँचलबाट प्रकट हुने गङ्गाहरूले संसारलाई परिवेष्टित गरेका छन्। उहाँहरू हाम्रो सौन्दर्यको प्रतीक हुनुहुन्छ, ऐश्वर्यको प्रतीक हुनुहुन्छ। हामीले हाम्रो हिमाललाई अनि हामीले हाम्रो जङ्गललाई, हामी यहाँ भएका तरुलतिकाहरूलाई, औषधिजन्य वस्तुहरूलाई र हामीले यहाँ भएको जललाई संरक्षण गर्न सक्यौँ भने जगतलाई एउटा नयाँ प्रेरणा मिल्छ, जगतमा एउटा नयाँ शङ्खनाद हुन्छ, जगतलाई पनि एउटा नयाँ मार्गदर्शन हुन्छ। यसैको निमित्त हामीले यहाँ संस्कृति र प्रकृतिको रक्षाको एउटा प्रयोगशाला बनाउने प्रयत्न गरिरहेका छौँ र अहिले संसारभरि एउटा पर्यटकीय आध्यात्मिक क्षेत्र निर्माण गर्ने संसारका सबै देशोमा एक प्रकारको होडबल चलिरहेको छ। हामीले सकी नसकी अहिले एउटा यहाँ कैलाश पर्वतको साथमा विश्वनाथ ज्योतिर्लिङ्ग, जगतकै सबैभन्दा अनुपम एउटा परमात्माको प्रतिमा यहाँ स्थापित गर्ने शुभ सङ्कल्प गरेका छौँ। आजको यो दिव्य भव्य हाम्रो वैदिक समारोहमा, धर्म समारोहमा राष्ट्रपतिज्यू आएर हामीलाई प्रेरणा दिनुभयो, हामीलाई मार्गदर्शन गर्नुभयो, हामीलाई सङ्केत गर्नुभयो। ठुला बडा मान्छेको सङ्केत मात्रै काफी हुन्छ, उहाँहरूको उपस्थिति मात्रै काफी हुन्छ। अब हाम्रो लक्ष्य जरुर परमात्माले पुरा गर्नुहुनेछ। हाम्रो साथमा पाल्नुभएका समस्त अतिथिगणहरू अनि भक्त महानुभावहरू र हामीले आमन्त्रण गरी बोलाएका जति पनि परोक्ष अनि प्रत्यक्ष रूपमा हामीले आह्वान गरेका सम्पूर्ण भक्त महानुभावहरूको साथमा अनि सुरक्षाकर्मीहरूले जुन प्रकारको व्यवस्थाले हामीलाई सहयोग गर्नुभयो, तपाईँहरूप्रति राष्ट्रपतिज्यूप्रति म ऋणी छु र समस्त जनहरूप्रति म ऋणी छु। तपाईँहरूको ऋण चुकाउनको निमित्त मैले आफ्नो जीवनमा अहोरात्र प्रयत्न गरेर यो देशको संस्कृति र प्रकृतिलाई जोगाउने हरदम प्रयत्न गर्नेछु। हरिओम तत्सत्। नारायण नारायण। संस्कृति र प्रकृतिलाई जोगाउने हरदम प्रयत्न गर्नेछु। हरिओम तत्सत्। नारायण नारायण नारायण। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। मैले हाम्रा विशिष्ट पाहुना पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष सङ्घीय सांसद माननीय विष्णु पौडेलज्यूलाई यस धर्मसभालाई छोटो सम्बोधनको लागि विनम्र अनुरोध गर्दछु। माइक कैलाश आश्रम स्थित यस धर्मसभाका सभाध्यक्षज्यू, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, आश्रमका स्वामी लोकानन्दज्यू, यस सभामा उपस्थित हुनुभएका सामाजिक जीवनका विविध क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, सञ्चारकर्मी
तथा सुरक्षाकर्मी मित्रहरू, सबैभन्दा पहिला म यो कैलाश आश्रममा आश्रमको आमन्त्रण स्वीकार गरेर उपस्थित हुनुभएका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई, समस्त लुम्बिनी प्रदेशका नागरिकहरूको तर्फबाट, यहाँका सबै राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू र समस्त नागरिकहरूको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको उपस्थितिले यो आश्रमलाई र यो आश्रमको भविष्यको एउटा सुन्दर भविष्यको बारेमा सोचिरहेका हामी सबैलाई अत्यन्त महत्त्वपूर्ण प्रेरणा प्राप्त भएको मैले महसुस गरेको छु। स्वामी लोकानन्द उहाँले अघि आफ्नो संक्षिप्त मन्तव्यमा राख्नुभयो, संस्कृति र प्रकृतिको जगेर्नका निमित्त अहोरात्र खट्नुहुने र जीवन पर्यन्त खटिरहने प्रतिज्ञा गर्नुहुने स्वामी लोकानन्दज्यूप्रति पनि म त्यतिकै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई समाजको सेवामा सदुपयोग गर्ने जुन नवीनतम र मौलिक सोच दृष्टिकोणहरू राख्नुहुन्छ, त्यसबाट म अत्यन्तै प्रभावित हुने गर्छु। जब जब काममा, व्यवहारमा समस्याहरू आइलाग्छन्, त्यति बेला म चाहिँ स्वामी लोकानन्दज्यूसँग सम्पर्कमा रहन्छु। फोनका माध्यमबाट प्रत्यक्ष भेटेर पनि म उहाँसँग विमर्श गर्छु र उहाँबाट अत्यन्त उन्नत स्तरका मानवीय ज्ञानहरू प्राप्त हुन्छन् र व्यवधानहरू, बाधाहरू छिचुल्दै अगाडि बढ्नका निम्ति प्रेरणा प्राप्त हुन्छ। यस हिसाबले एउटा समाजलाई अगाडि बढाउनका निम्ति, उन्नत मानवीय चेतका साथमा समाजलाई अगाडि बढाउनका निम्ति उहाँले जुन प्रकारको योगदान गर्नुभएको छ, उहाँको योगदानको दायरा कपिलवस्तुको यो कैलाश आश्रममा मात्रै सीमित छैन। मेचीदेखि महाकालीसम्म, स्वदेशदेखि प्रवाससम्म पनि उहाँको यो सत्प्रयासको दायरा विस्तारित छ भन्ने म ठान्दछु। उहाँबाट हामीले अझ धेरै समाजका निम्ति अझ धेरै योगदानको अपेक्षा गर्दछौँ र यो उहाँको अभियानमा हामीहरू जस्तोसुकै अवस्थामा पनि, जहाँसुकै रहँदा पनि निरन्तर साथमा रहिरहने प्रतिज्ञा म गर्न चाहन्छु। यस अवसरमा यो धर्मसभाका माध्यमबाट स्वाभाविक रूपमा कैलाश आश्रमले जुन प्रकारको उचाइको अपेक्षा गरेको छ, त्यो उचाइतर्फ कैलाश आश्रमलाई अगाडि बढाउने सन्दर्भमा आउने दिनमा हामी सबै साथमा रहनेछौँ। म स्वयं पनि यस प्रयोजनका निम्ति आफ्नो तहबाट गर्न सक्ने कामका निम्ति सधैँ तत्पर रहनेछु। यही प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्दै फेरि एकपटक सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद माननीय विष्णु पौडेलज्यू। अब यसपछि सम्माननीय राष्ट्रपतिज्यू समक्ष स्मृतिको चिनो प्रदान गरिदिनु हुन म यस सभाका सभापति ज्यूलाई हार्दिक अनुरोध गर्दै माया चिनो ग्रहण गरिदिनु हुन स्वामीज्यू र स्वामीज्यूबाट दोसल्ला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्माननीय राष्ट्रपतिज्यूलाई हाम्रा स्मृति र दोसल्ला ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
म सम्मान्य राष्ट्रपतिज्यूलाई यो धर्मसभालाई सम्बोधन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उल्टो पर्यो हजुर नमस्ते तर उल्टो हजुर अहिले आसन गराउनु बिचमा नमिल्ने कुरा भएको छ। श्री कैलाश आश्रम यस धामलाई संरक्षकत्व प्रदान गरिरहनुभएका श्री लोकानन्द स्वामीज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरेर पूर्व मन्त्री माननीय विष्णु पौडेल, प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने नेतृत्वगण र यहाँ उपस्थित हुनुभएका पत्रकार, राष्ट्र सेवक, सबैमा म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो यो लुम्बिनी रूपन्देहीमा अवस्थित कपिलवस्तुमा अवस्थित यो श्री कैलाश आश्रम यो धाममा उपस्थित भएको पहिलोचोटि नै हो। म यहाँ पहिला आएको जस्तो मलाई लागेको छैन। यो व्यवस्था मिलाउनु भएकोमा म यस धामलाई संरक्षकत्व प्रदान गर्नुभएका श्री लोकानन्द लगायत यस परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो आज दुईटा कार्यक्रम थियो। एउटा यो कपिलवस्तु बाणगङ्गा 2 मा अवस्थित यो पवित्र स्थान, त्यसपछि अर्को लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि एउटा कार्यक्रम छ। त्यस प्रसङ्गमा यहाँहरूसँग भेट भयो। यहाँहरूको न्यानो जुन स्वागत आतिथ्यता छ त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल एउटा असाध्यै लामो प्राचीन इतिहास भएको गौरवशाली राष्ट्र हो। यसमा कुनै हामी सबै ज्ञात छौँ। हामीलाई गौरव लाग्छ र हाम्रो पहिचान भनेकै हाम्रो मौलिक यहाँको संस्कृति हो र हामीलाई प्राप्त अपार प्राकृतिक सम्पदाहरू हुन्। यो हामीलाई प्रकृतिले दिएको कुरा हो। जुन यो राम्रो कुरा हो कि राज्यको तर्फबाट पनि प्रकृति र संस्कृतिको विकास गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने कुराहरू अगाडि बढिरहेको छ। त्यस्तै गरेर प्रबुद्ध व्यक्तित्वहरू, आस्थावान व्यक्तित्वहरूबाट पनि पटक पटक यो कुराहरू अभिव्यक्त भइरहेको छ। यसैले गर्दा मलाई के विश्वास छ भनेदेखि यो कुरामा हामी सफल हुन्छौँ। अहिले अलिकति अप्ठ्यारो परिस्थिति छ। खास गरेर यो एक प्रकारको सरुवा रोग कोरोना भाइरसबाट विश्व नै आक्रान्त छ र नेपाली जनजीवन पनि आक्रान्त छ। तर त्यस्तो अवस्थामा पनि हामीहरू कार्यक्रमहरू गरिरहेका छौँ। जनजीवनलाई सहज बनाउने प्रयासहरू भइरहेको छ। यो राम्रो कुरा हो। तर पनि म यहाँहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने
यसको नयाँ नयाँ रूपहरू, नयाँ भेरिएन्ट भन्छन् डाक्टरहरू वैज्ञानिकहरूले, आइराखेको छ। यसले अझै हामीलाई लामो समय सताउला कि भन्ने जस्तो स्थिति पनि छ। र ओमिक्रोन भन्ने नयाँ भेरिएन्ट अहिले आएर दुःख दिने जस्तो स्थिति छ। त्यसको लागि हामीले सतर्कता अपनाउनु पर्नेछ। स्वास्थ्य सम्बन्धी राज्यले, नेपाल सरकारले जुन निर्धारण गरेका आचार संहिताहरू छन् तिनलाई हामीले कडाइका साथ पालना गर्नुपर्ने अवस्था छ। यो अमूल्य मानव जीवन, हामी जे भनिरहेको छौँ, हाम्रो जुन एउटा गन्तव्य छ नि, उद्देश्य, त्यो उद्देश्य पुरा गर्नको लागि त मानिस स्वस्थ हुनु पर्यो, जीवित हुनु पर्यो। स्वस्थ भयो, जीवित भयो भने उसले त्यो काम चाहिँ गर्न सक्छ। त्यसैले हामीलाई जुन प्राप्त एउटा स्रोत साधनहरू छ, प्रकृतिले दिएको परम्परादेखि प्राप्त, त्यसलाई उपयोग गरेर नेपालको जनजीवनलाई हामीले समृद्ध गर्नको लागि, आफ्नो तर्फबाट योगदान गर्नको लागि मानिसहरू स्वस्थ हुनुपर्ने आवश्यकता छ। अहिलेको परिभाषामा र खास गरेर राज्यको धर्मको हिसाबले भन्यो भने धामको भावी योजनालाई हामीले जनार्दनको रूपमा नै मान्छौँ। त्यसैले हाम्रो पहिलो धर्म जनताको स्वस्थ जीवनको लागि प्रयास हुन्छ। त्यसमा तपाईहरू सबैको सहयोगको आवश्यकता छ। यस्तो भिडभाडहरूमा बस्दाखेरि यो फैलिने पनि डर छ। त्यसैले अनुशासन, आचार संहितालाई कडाइका साथ पालना गर्नुपर्ने हुन्छ। यहाँ आइरहेको अवस्थामा म पनि दुविधाग्रस्त भएर आएँ भन्ने कुरा म स्वामीजीलाई पनि निवेदन गर्न चाहन्छु। यो नयाँ भेरिएन्ट आइरहेको थियो, अब कार्यक्रम तय भइसक्यो, जाने हो कि नजाने हो भन्ने चाहिँ भयो। तर नेपाल अहिले प्रवेश गरेको छैन यो भेरिएन्ट, तर प्रवेश गर्यो भने के हुन्छ भने त्यो गाह्रो कुरा छ। त्यसैले मैले यो पनि आजको यहाँ यति धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अब सञ्चारकर्मीहरू पनि भएको अवस्थामा मैले यहाँहरूलाई यो कुरा राखेको, मलाई यो चिन्ताले पनि सताइरहेको छ। र अर्को कुरा मैले यहाँहरूलाई एउटा के आग्रह गर्छु भने यहाँहरूले गुरुकुल शिक्षाको माध्यमबाट चाहिँ यहाँको हाम्रो नानीहरूलाई, भाइ बहिनीहरूलाई दीक्षित गर्ने जुन कोसिस भइरहेको छ यो एकदम राम्रो कुरा हो। तर यसलाई कुनै न कुनै एउटा शैक्षिक ठुलो संस्थाहरूसँग लगेर जोड्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा पनि संस्कृत विश्वविद्यालय छ। संस्कृत विश्वविद्यालयसँग यहाँहरूको नेपाल संस्कृत विश्वविद्यालयसँगको सम्बन्ध कस्तो रहेको छ, त्योसँग सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव यहाँ रहेको छ। नेपालको शिक्षा सुरुवात वास्तवमै गुरुकुल बाटै सुरु भएको हो। अब यसको अहिलेको नयाँ युगको परिभाषामा अलि यसको विभिन्न रूपहरू आएछन्। अहिले अब आवासीय विद्यालयहरू खोलेर चाहिँ अगाडि बढेको स्थिति छ, त्यसको शिक्षा प्रणाली हो। तर गुरुकुल भन्ने बित्तिकै जुन पुरानो हाम्रो कुनै एउटा खास विषयमा मात्रै अध्ययन गर्ने भन्ने पनि हुँदैन। यसलाई हामीले यसमा केही नयाँ युग अनुसार यसको चाहिँ परिभाषा अथवा यसको व्यवहारहरूलाई हामीले केही परिष्कृत गरेर पनि लान सक्छौँ। तर एउटा सही कुरा चाहिँ के हो भने हाम्रो शिक्षा प्रणाली सुरु भएकै गुरुकुलबाट हो र यो प्रणालीबाट यहाँ जुन पठन पाठन भइरहेको छ यो आफैमा पनि एउटा नेपालको इतिहासलाई कायम राख्दै वर्तमानसँग जोडेर भविष्य सुनिश्चित गर्ने कुरा हो। त्यसको लागि पनि म यहाँलाई यति दुःख गरेर यो गर्नुभएको छ, खुसी व्यक्त गर्न चाहन्छु। र त्यस्तो खालको शैक्षिक उच्च तहका संस्थाहरूसँग पनि र उनीहरूलाई पनि भिजिटको चाहिँ
निमन्त्रणा गरेर आदान प्रदान गर्नुपर्ने हुन्छ। यो ठाउँमा रहेर चुरे क्षेत्रको नजिक रहेर जुन यहाँहरूले पवित्र कार्य गर्नुभएको छ, म यसको प्रशंसा गर्न चाहन्छु। मलाई आउँदाखेरि देखेँ चुरेको कतै असुरक्षा त भइरहेको छैन। मलाई मनमा प्रश्न आइरहेको थियो। मसँगै नजिक हाम्रो पूर्व मन्त्रीजी पनि हुनुहुन्थ्यो, मैले उहाँलाई पनि सोधिरहेको थिएँ। चुरे हाम्रो एक प्रकारले भन्यो भने जीवन रेखा पनि हो। त्यसैले चुरेलाई संरक्षण गर्न पनि तपाईँहरूको यहीँ नजिकैको बसोबासीहरू भएको हुनाले आफ्नो तर्फबाट सकेको सहयोग गर्न म विकास हामीले गर्नुपर्छ। विकासको गतिलाई कुनै पनि कारणले हामीले अवरुद्ध हुन दिनु हुँदैन, तर प्रकृतिलाई बिगारेर होइन। मेरो सधैँ एउटा निवेदन छ, सबैलाई मेरो अपिल छ कि प्रकृतिलाई सिँगारेर हामीले विकास गर्ने हो। त्यसैले त्यस कुरामा पनि यहाँका दाजुभाइहरू दिदीबहिनीहरू, यहाँको आश्रमको हाम्रो संरक्षक, उहाँ तपाईँहरूको सारा चाहिँ सम्पर्क सम्बन्धहरू हुन्छ, यस्ता सभाहरू हुन्छन्, प्रवचनहरू हुन्छ। यस्तो कुराहरूमा पनि यो हाम्रो जुन प्रकृति र संस्कृतिको महिमाको कुरा छ, त्यसलाई प्रवर्धन गर्न सहयोग हुनेछ मैले अपेक्षा गरेको छु र त्यो राज्यलाई नै सहयोग हुने नै छ। यिनै कुरा राखेर फेरि पनि यहाँहरूले जुन मलाई आमन्त्रण गर्नुभयो, यहाँ मैले दर्शन गर्ने मौका पाएँ। थुप्रै दाजुभाइ दिदीबहिनीहरूसँग पनि एउटा सामिप्यता हुने, एउटा साक्षात्कार हुने त्यस्तो प्रबन्ध भयो। यो ठुलो अवसर हो भन्ने मलाई लाग्छ। यतिका दाजुभाइ दिदीबहिनीहरू मैले कहाँ भेट्ने काठमाडौँमा, होइन? उहाँहरू आउन सक्ने कुरा पनि भएन, म घर घरमा जान सक्ने पनि कुरा भएन। तर यो कार्यक्रमको कारणले आज एकै ठाउँ भेट्यो। यहाँप्रति मेरो धेरै धेरै चाहिँ साधारण नमस्कार छ, सम्मान छ। यहाँहरूको उन्नति प्रगतिको लागि मेरो धेरै शुभकामना छ। नमन राष्ट्रका अभिभावक सम्मान्य राष्ट्रपतिज्यूलाई। अब हाम्रो कार्यक्रम अन्त्यतिर गइरहेको छ। यसैबीच ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका वरिष्ठ उपाध्यक्ष राजयोगिनी ब्रह्मकुमारी कमला दिदीलाई सम्मान्य राष्ट्रपतिज्यूलाई स्मृतिको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। हजुर, अब सम्मान्य राष्ट्रपतिज्यूलाई हामी बिदाई गर्ने कार्यक्रम रहेको छ र कृपया अगाडिको बाटो क्लियर गरिदिनु हुन म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु र त्यहाँसम्म राष्ट्रपतिज्यूलाई हेलिप्याडसम्म पुर्याइदिन हजुर सबै कृपया नउठिकन यथास्थानमा बसेर उहाँलाई हतार छ जानलाई सहज गरिदिन हुन म विनम्र अनुरोध गर्दछु र हाम्रो यज्ञ सम्पादन समितिका संयोजक सहसंयोजक लगायत हाम्रा वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान्य राष्ट्रपतिज्यूलाई हेलिप्याडसम्म पुर्याई सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया आफ्नो यथास्थानमा बसिदिनु होला। सहस्रपादाक्षिशिरोर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणी नमः। दीपज्योतिर्परब्रह्म दीपज्योतिर्जनार्दन दीपो हरद मे पापम दीपज्योतिर्नमोस्तुते।